माथि नै चढ्नुस् नटी जाने त क्रप भएर सी भएर बस्नुस् ल ओके यसैगरी हाम्रो दमक डीएलसीपी संचालक समिति भित्र रहनु भएकी अर्की एकजना ब्युटीफुल म्याम हुनुहुन्छ धनमाया तात्पुर्य म्याम प्लीज तपाईलाई पनि मञ्चमा म स्वागत गर्दछु धनमाया तात्पुर्य म्याम हो हेर्नुहोस् त यहाँ आज हामीले देख्न सक्छौँ दमक डीएलसीपी संचालक समिति भित्र रहनुभएका हाम्रा सम्पूर्ण एनर्जेटिक एन्ड डाइनामिक लिडरहरू हुनुहुन्छ उहाँहरूलाई म सम्मान गर्नको निम्ति उहाँहरूलाई खदा अर्पण गरिदिनको निम्ति म आजका प्रमुख अतिथि आदरणीय श्री गोकुल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु खदा अर्पण गरिदिनको निम्ति यहाँहरूको जोरदार ताली निरन्तर बजिरहोस् ताली भनेको अनुहारको चमक पनि हो क्लब थेरापी है तालीको एउटा थेरापी हुन्छ जसले गर्दा अनुहारको कोशिकाहरूलाई सक्रिय बनाउँछ जसले गर्दा हाम्रो अनुहारको चमक आउँछ हो कि होइन ओके कर्मचारी साथीहरूको पनि परिचय गराउने चाहना हुँदा हुँदा पनि म असमर्थ भएको छु अत्यन्तै व्यस्त हुनुहुन्छ काउन्टरमा र मैले उहाँहरूलाई परिचय गराउन सकिनँ थ्याङ्क यू भेरी मच हाम्रो अशोक सरलाई आजको यस कार्यक्रममा यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद आजका यस समारोहका चाहिँ प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू र हाम्रा अग्रज तेस्रो नम्बरमा छौँ हामी थाहा भयो यसले हानि गर्छ थाहा भयो र ठुलो मूल्य चुकाएर देश स्वदेश र राम्रो राम्रो ठाउँबाट चाहिँ महँगो महँगो प्रडक्ट किनेर चलाउन बाध्य भएका छौँ तेस्रो क्याटेगोरीको उपभोक्ताहरू हो कि होइन यस्तो क्याटेगोरीको उपभोक्ताहरू छ भने अब हेल्दी लिभिङ नेपालले तपाईँ हामी जस्तो उपभोक्ताहरूको लागि स्वास्थ्यको लागि नामै हेल्दी लिभिङ नाम हेल्दी लिभिङ स्वास्थ्य बाँचौँ सबै नेपाली भनेर यस हेल्दी लिभिङ नेपालले ल्याएको छ अर्को कुरामा हामी यही सबैजना उपभोक्ताहरूलाई भयो के मार परेको रहेछ त पहिलो नम्बरमा क्वालिटी प्रोडक्ट रहेन रहेछ दोस्रो नम्बरमा महँगो छ तेस्रो नम्बरमा अस्वस्थ प्रडक्टहरू मिसावट भएका प्रडक्टहरू या एक्सपायर भएका प्रडक्टहरू हामीले चलाइरहेको छौँ ती चलाउँदै गर्दाखेरि हाम्रो स्वास्थ्यमा आज त त्यस्तो देखिँदैन निरन्तर चलाउँदै राखेर कालान्तरमा हामीलाई चाहिँ आजको समयमा देखिने रोगहरू के छन् हो एउटा सरफ गलत परेको खण्डमा हाम्रो छालाबाट समस्या आउँछ एउटा साबुनले असर गर्छ कस्मेटिक प्रडक्टले हामीलाई असर पारिरहेको छ हो त्यस्तै हामीले चाहिँ खाने तेल गलत परेको छ भने हामीलाई असर परिरहेको छ यस्ता प्रडक्टहरू चलाउँछौँ महँगो चलाउनेले किनेर चलाउनु भयो ठिक छ तर महँगो पैसा खर्च भइरहेको छ सस्तो चलाउनेले विकल्प छैन त्यही चलाउनु पर्यो र नजान्नेले यसै पनि सस्तो चलाए लिएर चलाइरहेको छ त्यसैले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ त हामी अर्को नम्बरमा छ एउटै सामानको प्राइस एउटा दोकानमा एउटा प्राइस अर्को दोकानमा एउटा प्राइस अर्को दोकानमा अर्को प्राइस हुन्छ हामीलाई थाहा छैन किन यस्तो भइरहेको छ त हो किनभने त्यही ब्रान्डको त्यति नै क्वान्टिटीको त्यही ठाउँमा अर्को दोकानमा अर्को दोकानमा प्राइस अलग अलग हुन्छ भने हामी ठगिङमा परेको हो भन्ने बुझिन्छ हो यस्तो छ भने किन त्यस्तो गरिन्छ त यी कुराहरूबाट हामीलाई बस्नको लागि हेल्दी लिभिङ नेपालले उपभोक्ता संरक्षण अभियान ल्याएको छ हामी कसैको बारेमा कसैको प्रडक्टको बारेमा बताउँदैनौँ तर यदि हामीले चलाएको प्रडक्ट गलत छ भने यदि तपाईँले बुझ्नुहुन्छ भने हेल्दी लिभिङको प्रडक्ट डब्लुएचओ सर्टिफाइड आइएसओ सर्टिफाइड जिएमपी सर्टिफाइड हलाल सर्टिफाइड त्यस्तै विभिन्न विश्वका ठुल्ठुला संस्थाहरू अमेरिकन हार्ट एसोसिएसनले सर्टिफाइड गरिदिएका मल्टिनेसनल प्रडक्टहरू जुन नेपालमा नेपाल खाद्य अनुसन्धान तथा गुण नियन्त्रण विभागले रजिस्टर अथवा पारित गरिदिएको अथवा प्रमाणित गरिदिएको प्रडक्टहरू नेपालमै त्यही कोलाबोरेसनमा धादिङको धुनी बेसीमा उत्पादन गरिएर हो
70-80% नेपालमा उत्पादन जुन मेड इन नेपालका प्रोडक्टहरू त्यो क्वालिटीको हामीलाई बजारमा ल्याइदिएको छ। जुन बजारमा महँगो तिर्नु जो बाध्य हुनुहुन्छ उहाँले खोज्नु भएको प्रोडक्ट त्यही क्वालिटीको पाउनुहुन्छ, ध्यान दिनुहोला। र जसले म एउटा चाहिँ आर्थिक अवस्थामा कमजोर छु तर मैले यही चलाउन बाध्य छ भनिन्छ, उहाँहरूलाई त्यो क्वालिटी चलाउने मन हुँदाहुँदै पनि पैसाको आर्थिक अवस्थाले कमजोर भएर किन्न नसक्नुहुन्छ भने तपाईँलाई जुन चलाउँछ त्यही रेटमा बजार मूल्यमा या सोभन्दा सस्तो प्रडक्टहरू हेल्दी लिभिङले ल्याइदिएको छ। र अर्को नम्बरमा छ, मलाई थाहा छैन प्रडक्ट कस्तो हो म हेल्दी कसरी भनेर उहाँहरूलाई सचेतनात्मक कार्यक्रम लिएको छ। जुन यस्ता प्रडक्टहरू चलाउँदै गर्दाखेरि तपाईँलाई हानि हुन्छ, यो रोग लाग्न सक्छ, अब बस्नुहोस् भनेर चाहिँ उपभोक्ता संरक्षण अभियान अन्तर्गत हेल्दी लिभिङले पहिलो क्याटेगोरीका व्यक्तिहरूलाई लिएको छ। यसको लागि हेल्दी लिभिङको लागि जोरदार ताली। अर्को नम्बरमा छ, अब हामी बुझौँ हेल्दी लिभिङले दोस्रो क्याटेगोरीमा लिएको छ हेल्दी लिभिङ नेपाल 2077 सालको असार 19 गते नेपाल सरकारको चाहिँ वस्तुको प्रत्यक्ष बिक्री प्रणाली अन्तर्गतको नियम र ऐन आधारमा चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको उपभोक्ता संरक्षण विभाग र नेपाल खाद्य अनुसन्धान गुण नियन्त्रण विभागको संयुक्त नियमन र अनुगमन गर्ने जुन नियमावलीको आधारमा नेपाल सरकारद्वारा चाहिँ रजिस्टर भएर स्टार्ट गरेको छ यस डाइरेक्ट सेलिङ बिजनेसमा, डाइरेक्ट सेलिङ प्रणाली डाइरेक्ट सेलिङ ट्रेड अन्तर्गतमा चाहिँ सुरु भएकोमा यसको अर्को उद्देश्य छ वेलनेस। यो वेलनेस इन्डस्ट्री हो। वेलनेस भन्ने बित्तिकै हामीले पक्कै पनि हामीले चाहिँ तिनवटा फेज बुझ्न सक्छौँ। हामी किन वेलनेस भने हामीलाई कति थाहा छ त वेलनेस, आज विश्वका ठुल्ठुला अर्थविदहरू अथवा चाहिँ स्वास्थ्यविदहरूले चाहिँ वेलनेस हुनुपर्छ, स्वस्थ रहनुपर्छ भनेर चाहिँ आज जिकिर गरिरहेको अवस्था छ। तर हाम्रो नेपाल हाम्रो विकासोन्मुख देशमा चाहिँ आज हामी बिरामीको बिरामी अवस्था छ। र वेलनेसले के गर्छ त हामीलाई र किन चाहियो वेलनेस र यसमा के छ त हाम्रो हामीलाई चाहिँ स्वस्थ बनाउने बाटो, यसमा ध्यान दिउँ। हामीले आजसम्म बुझेका कुरा, अहिलेसम्म त म ठिकै छु स्वस्थै छु, बिरामी भएपछि हस्पिटलमा जाने, डक्टरकोमा जाने, यो डक्टर भएन त्यो डक्टर, त्यो हस्पिटल भएन अर्को हस्पिटल जाने हाम्रो एउटा चलन छ, परिपाटी छ हो। उपचार गर्नको लागि इलनेसमा काम गरिरहेको छौँ एउटा जमात, अर्को जमात छौँ हौ रोग लाग्यो भने त साह्रै दुःखी हुन्छ, गाह्रो पो पर्छ त, हामी त बिरामी हुनु हुँदैन भने प्रिभेन्सनको प्रिभेन्सन, यो खानु हुँदैन त्यो खानु हुँदैन उसो भएन हो भनेर चाहिँ प्रिभेन्सन गर्दा गर्दा रोगी भइसकेको छ है। प्रिभेन्सन इज बेटर देन क्योर भन्दै हामी चाहिँ प्रिभेन्सनमा बसेको छौँ, तर हामीले जो चिज खानुपर्ने त्यो खानु नै पाएको छैनौँ, हाम्रो आत्मालाई मारेर बसिरहेको छौँ। दोस्रो क्याटेगोरीको हुनुहुन्छ र तेस्रो क्याटेगोरीको हुनुहुन्छ जो स्वस्थ बाँच्नुपर्छ है, मेरो शरीरमा रोग लाग्न दिनु हुँदैन है, हामी हेल्दी रहनुपर्छ हो, मैले मन लागेको खानेकुरा खान पनि पाउनुपर्छ तर म हेल्दी पनि रहनुपर्छ भन्ने तेस्रो क्याटेगोरीको हुनुहुन्छ। जो तेस्रो क्याटेगोरीको जो सोच छ त्यही सोच अन्तर्गत हेल्दी लिभिङ ल्याएको छ। आज तपाईँ हामी यो रोगले चाहिँ पीडित छौँ, हामी भन्छौँ सर्वरोग दीर्घ रोग यो रोग यस्तो रोग फलानु यो रोग होइन, यो नामको नामै भन्दै जाँदाखेरि सर्वरोग दीर्घ रोग भन्दाखेरि दिनभरि बित्छ, यति धेरै रोग आएको छ हेर्नुहोस् है, यति धेरै रोग आएको छ कि अब बुझौँ कि वेलनेस भनेर चाहिँ भन्नु पर्दाखेरि आजभन्दा 20-25 वर्ष अगाडि मात्रै जोड्नु हो भने धेरै लामो समय पनि भएको छैन, सायद क्यान्सर भन्ने रोग सुन्न पाइँदैन थियो, सुगर पनि सुन्न पाइँदैन थियो हो, डायबिटिस भन्छ नि सुगर भन्नु पाइँदैन थियो, प्रेसर भन्नु पाइँदैन थियो, यो चाहिँ सुन्न पाइँदैन थियो। सायद यहाँनिर अग्रज आमा बुवाहरू हुनुहुन्छ होला, उहाँहरूले सायद त्यो रोगहरू झेल्नु परेको थिएन त्यति बेलाको समयमा, र हामीलाई चाहिँ सानो स्वास्थ्य चौकीले काम पर्थ्यो, त्यो हस्पिटलै थिएन, र हामीले जे खान्थ्यौँ त्यति बेला जे पाक्थ्यो जे उत्पादन हुन्थ्यो त्यो सबै स्वस्थ पर्थ्यो, त्यही भएर हामीलाई रोग पनि लाग्दैन थियो। त्यति बेलाको समयमा हाम्रो जुन एउटा प्रजननको अवस्था थियो, एउटा आमाले 3-12-15 पनि सकुशल जन्माउन सक्नुहुन्थ्यो हेर्नुहोस् है, रोग पनि थिएन, मातृ त्यो पनि राम्रो थियो, बलिया पनि थिए र दिमागमा पनि चुस्त हुनुहुन्थ्यो, शारीरिक अवस्थामा पनि बलियो हुनुहुन्थ्यो, हो कि होइन भन्नुहोस् त हो। आजको समयमा हेर्नुहोस् 20-25 वर्ष मात्रै चाहिँ अब के अरे हामी कटेर यो अवस्थामा आइपुग्दाखेरि
हामी कुन अवस्थामा छौँ त सम्झिनुहोस् त आज हामी भर्खर जन्मेको बच्चा जुन आमाले बच्चा जन्माउनुहुन्छ सिजर गरिने चलन आएको छ 99% सिजर हुन्छ बच्चा जन्माउनु सकेर हो स्वस्थ भएर हो दोस्रो बच्चा जन्माउने चान्स निकै कम हुन्छ र जन्मिने बित्तिकै बच्चा एनआइसियुमा जम्मा हुन्छ आमालाई आइसियुमा जम्मा गर्नु परेको हुन्छ जन्मिने बित्तिकै बच्चालाई दुध खुवाउनुको सट्टा चाहिँ ल्याक्टोजन खुवाउनुपर्ने हुन्छ हो जति पनि अरू छन् जसलाई चाहिँ कसैलाई चाहिँ डायबिटिज भइसकेको छ कसैलाई कोलेस्ट्रोल कसैलाई प्रेसर कसैलाई माइग्रेन हो र शारीरिक रोगले त्यतिकै दुर्बलता छौँ भने मानसिक रोगले नै उत्तिकै ग्रसित भएको छौँ हामी गरिब हुनुको पछाडि यो पनि एउटा कारण हो हो अपर्च्युनिटी हामी खोज्न पाउँदैनौँ किनकि हाम्रो दिमागले काम गर्दैन जसको दिमाग बलियो छ अलिक शारीरिक बलियो छ स्विच उडेर अर्को देश गइसक्नुहुन्छ जो हामी परेछ उहाँ जान पनि सक्दैन यहाँ पनि केही गर्न सक्दैनौँ केले ग्रसित छ त रोगै रोगले हामी विदेशमा गएको छौँ हामी कमाएर लिएर आएको छौँ उताबाट रोग पनि लिएर आएको छौँ कमाएको पैसा हस्पिटलमा आज हेर्नुहोस् 5 स्टार भन्दा 7 स्टार लेभलको हस्पिटल खचाखच भनिन्छ रोगको बिरामीले कारण के त यदि हामीले यही अवस्थालाई कन्टिन्यू जाने हो भने आदरणीय सम्पूर्ण सर म्यामहरूलाई ध्यान आकर्षण गर्न चाहे यदि यही कन्टिन्यू जान चाहे गरिराख्यो भने अब फेरि 20-25 वर्ष पनि बित्छ बित्दैन बित्छ यदि यसलाई हामीले चाहिँ नजरअन्दाज गरेर बस्यौँ भने यदि यसलाई नै नजरअन्दाज गरेर चाहिँ बसिराख्यौँ भने हामी गरिब त यसरी नै भइरहेको छौँ हो गरिब त यसरी नै भइरहेको छौँ तर पछिल्लो समयमा डब्ल्युएचओको जुन एउटा ठुलो सेमिनारमा मैले चाहिँ हेर्न पाएको थिएँ यसमा के त्यहाँनिर भनेको छ आजको समयमा चरा चुरुङ्गी जनावरहरू चाहिँ आदि आदि पुगेर चाहिँ पुरै हरेक ठाउँमा चाहिँ किनारहरूमा मरिरहेको छ त्यस्तै अवस्था भइरहेको छ हाम्रो मानवको पनि त्यो अवस्था आउँछ कि आउँदैन होला त आउनेवाला छ नि त हो आउँदैछ भने हामीले चाहिँ त्यसको लागि सतर्कता अप्नाउने कसरी त हो सतर्कता आज हामीले अप्नाउन सकेनौँ यस विषयमा हामीले सोचेनौँ यो विषयमा हामीले चाहिँ शिक्षा लिएनौँ भने के गर्ने गाह्रो छ नि त हो भोलिको जिन्दगी हाम्रो त्यो अवस्थामा पुग्नेवाला नै छौँ पुग्नेछौँ किनभने 25 वर्ष अगाडिको र आजको अवस्थाले प्रष्ट पारिदिइसकेको छ तसर्थ हामीले बुझ्नुपर्ने कुरा के छ हामी हेल्दी रहनका लागि स्वस्थ भएर बस्नका लागि यो बारेर त्यो बारेर होइन आजको समयमा अनहेल्दी हुनुको कारण के हो भनेर प्रश्न सोध्यो भने के भन्नुहुन्छ हावा दूषित भयो भन्नुहुन्छ हो नि पक्कै पनि हो सही कुरा हो पानी दूषित छ भन्नुहुन्छ हो पक्कै पनि हो हाम्रो खानपानमा त रासायनिक मल प्रयोग गरिन्छ भनिन्छ हो नि कीटनाशक औषधि प्रयोग गरिएको छ त्यही भएर खान्छौँ भन्छौँ त्यसले हामीलाई हानि गर भन्छौँ अर्को हामी त फास्ट फुड जङ्क फुड आयो नि त त्यो खान्छौँ भन्छौँ हो भनेपछि यी चिजहरू जुन हावा पानी जुन हामीले चाहिँ अहिलेको जुन हामीले तरकारीहरू जुन हामीले पाउँछौँ बजारबाट किनेर ल्याउँछौँ परिवर्तन गर्न सक्दैनौँ परिवर्तन गर्न गाह्रो छ अहिले हो अर्को नम्बरमा तर परिवर्तन त्यो गर्न सक्छौँ हामीले के गर्न सक्छौँ दैनिकमा जुन हामीले चाहिँ सरफबाट पनि हामीलाई हानि गरिरहेको छ बुझ्नुहुन्छ नि एउटा कस्मेटिकले हामीलाई हानि गरिरहेको छ हेर्नुहोस् कस्मेटिकको प्रयोजन गलत कस्मेटिकको प्रयोजनले आज महिलाहरूलाई जति पनि जुन माइग्रेनदेखि लिएर चाहिँ विभिन्न डिसअर्डरहरू भइरहेको छ यसले 80-90% महिलाहरूलाई जुन समस्या आउने कस्मेटिक पनि मानिएको छ त्यो रिसर्चले बताएको छ तसर्थ आज हामीले चाहिँ पहिलो नम्बरमा जुन हामीले परिवर्तन गर्न सक्छौँ जुन घराइसी प्रडक्टदेखि लिएर स्वस्थवर्धक प्रडक्ट परिवर्तन गर्न सक्छौँ जुन हामीले ट्रस्टेबल छ हो र अर्को नम्बरमा छ जी हावा पानी प्रदूषितबाट चाहिँ जुन आएका छन् हाम्रो शरीरमा एक्जिस्टिङ छन् जुन टक्सिन भन्छ हो जुन हेनरी पिटर जुन साइन्टिस्टले बताउनु भएको छ र डब्ल्युएचओको रिपोर्ट अनुसार आज हाम्रो शरीरमा त्यस्ता विकार पदार्थहरूको जुन जम्मा हुन्छ त्यसले हाम्रो शरीरलाई चाहिँ बिरामी बनाएको छ त्यस्ता रोगहरू लाग्छ भनिएको छ अब यस्ता रोगहरू लाग्नुको पछाडि त्यस्ता टक्सिनहरू सफा गरे जुन हावा पानी प्रदूषणबाट खानपानबाट आएको छ भने त्यसलाई के गर्ने र अर्को नम्बरमा हामीले जति खाना खान्छौँ त्यस्तो हाम्रो शरीर इन्जिन हो त्यसलाई जति धेरै चाहिँ हाम्रो चाहिँ स्वस्थकर न्युट्रिसन प्रोटिन अथवा भिटामिन्सहरू जुन हाम्रो शरीरले प्राप्त गर्छ त्यति हामी हेल्दी रहन्छौँ मानसिक रूपमा शारीरिक रूपमा त्यसलाई नै स्वस्थ भनिन्छ चाहे सर्वरोग आओस् चाहे दीर्घ रोग लागोस् हामीलाई केही हुँदैन हो केही हुँदैन जब हाम्रो शरीरमा कुनै पनि कुराहरू छैन पहिला पनि थियो सुगर हेर्नुहोस् है सुगरको डिसअर्डर 25 वर्ष पनि थियो प्रेसर त्यति बेला पनि हुने थियो हुने थियो हो त्यति बेला कोरोना भाइरस आउने नै थियो हो त्यति बेला पनि क्यान्सर हुन्थ्यो तर त्यति बेला के थियो मान्छे बलियो थिए
उनीहरुको स्वास्थ्य बलियो थियो, केही हुँदैन थियो त्यति बेला। तर आज हामी कमजोर भएकोले उसले अट्याक गरेको त हो कि होइन? हामी कमजोर भएकोले हामीलाई अट्याक गरेको हो नि त त्यसले, अनि हामी बिराम परेको हो कि होइन? हो। अब हामी बलियो हुनको लागि के गर्ने त? पहिलो नम्बरमा जुन हेल्दी लिभिङ नेपालले ल्याएको छ, ती विकार पदार्थहरूलाई सफाई गर्नको लागि जुन आन्तरिक सफाईको लागि जुन एउटा फुड सप्लिमेन्ट ल्याएको छ, जुन न्युट्रिसनल प्रडक्टहरू, जुन 25 वर्ष अगाडि जुन हाम्रो हजुरबुवा बुवाहरूको चाहिँ जुन एउटा स्ट्रङनेस थियो अहिलेको वातावरणलाई जित्नको लागि त्यो प्रडक्टहरू आएको छ, जुन आज हामीले खायौँ भने हाम्रो शरीर स्वस्थ रहन्छ, स्वस्थ रहन्छ। हेर्नुहोस्, सफाई भयो, त्यसपछि जुन हाम्रो खानाबाट जुन खाना पाउँदैन, हाम्रो शरीरले चाहिने पर्ने भिटामिन मिनरल्सहरू हाम्रो शरीरले पाउँदैन, त्यो प्राप्त गर्नको लागि प्राकृतिक 100% प्राकृतिक जुन हामीले शरीरले चाहिँ न्युट्रिसन ल्याएको छ त्यो हाम्रो शरीरमा जरुरी छ। डेभलप कन्ट्रीहरूमा त पहिलेदेखि नै खाइरहेका छन्, स्वस्थ छन् उनीहरू। हामी जस्तो देशमा मात्रै भर्खर सुरुवात भएको छ, तर पनि ढिलै भए पनि राम्रै सुरुवात भएको छ। जुन हाम्रो हामीले जुन यसमा चाहिँ भनिन्छ होला सप्लिमेन्ट किन खाने, सप्लिमेन्टले के गर्छ, यसले खाएर हामीलाई के गर्ने र अहिले त म ठिक छु भन्ने प्रचलन पनि छ। म जानकारी गराउन चाहन्छु यसै माझ हजुरहरूलाई कि यसमा भएको यो सप्लिमेन्टले हाम्रो शरीरलाई बलियो बनाउँछ, न्युट्राइट गर्छ, सफाई गर्छ, दिमागलाई तागत दिन्छ, शरीरमा तागत दिन्छ, र हामी मेहनत गरेर हामी पैसा कमाउन सक्छौँ, र हामीले कमाएको पैसा हस्पिटलमा बुझाउनु पर्दैन साथीहरू। र सोच्नुहुन्छ होला सप्लिमेन्टलाई त महँगो पर्छ नि, हामी अरू थोकमा खर्च गर्न सक्छौँ, यति खर्चमा बचाउने नराम्रो चिजमा खर्च खटाएर यसमा खर्च गर्दा पनि हामीलाई शरीर स्वस्थ भए सब थोक सस्तो हुन्छ। हो, आज हामीले लोभ गरेको पैसा त भोलि ठ्यास्त पेट दुख्यो अय्या भन्दाखेरि त एम्बुलेन्सले पनि लिन्छ 10,000 रुपियाँ, होइन र? त्यहाँ पुगिसकेको छुट्टै चार्ज, योबाट बस्नु पर्यो साथीहरू। योबाट बस्नको लागि हेल्दी लिभिङको सप्लिमेन्ट रेगुलर प्रडक्ट गरौँ, त्यो गर्न सकिन्छ। र तेस्रो नम्बरमा छ हेल्दी लिभिङ नै किन, हामी आज धेरैभन्दा धेरै युवाहरू विदेशी नपुगेको छौँ, यहाँनिर पनि बेरोजगार भएको छौँ, बेरोजगारीको सङ्ख्याहरू उत्तिकै छन् हामीसँग। म पनि एक बेरोजगार हो है, म पनि एक बेरोजगार हो। जुन हेल्दी लिभिङ नेपाल जब नेपालमा आयो, जब मैले यसलाई बुझेँ जुन अरूलाई सहयोग गर्न पाइने रहेछ, अरूलाई सहयोग गर्दा गर्दै आफूले चाहिँ यहाँनिर एउटा कुनै पनि लगानी बिना व्यवसाय बढाउन सक्ने रहेछु अरूलाई स्वस्थ बनाएर, यो एउटा अपर्च्युनिटी पनि छ साथीहरू, यो एउटा अवसर पनि छ। जसले जहाँबाट सर काम गर्न चाहनुहुन्छ यहाँ आफू स्वस्थ भएर स्वस्थ रहँ भन्दाखेरि तपाईँको बिजनेस डेभलप हुन्छ। र यस हेल्दी लिभिङ नेपाल जुन दमक शाखा जब ल्याउन छ, सम्पूर्ण दमक शाखाको टिमलाई जोरदार ताली। र अर्को नम्बरमा छ हेल्दी लिभिङ नेपाल जुन नेपालमा ल्याइदिनु हुने हाम्रो डक्टर टेम्पा शेर्पा सर हुनुहुन्छ, उहाँको लागि जोरदार ताली। त्यस्तै आज हेल्दी लिभिङ नेपाल नेपालको चाहिँ अधिराज्यभरि 22-23 वटा चाहिँ शाखाहरू खुलिसकेको छ, दमकको शाखाहरू पनि खुलिसकेको छ। तसर्थ नेपाल अधिराज्यभरि सम्पूर्ण नेपालीहरूलाई स्वस्थ बनाउने र चाहिँ स्वरोजगारीको चाहिँ अवसरहरू दिने, स्वरोजगारहरूको चाहिँ अवसर दिने, जुन हामी जस्ता युवाहरूलाई जोसम्म ठुलो पढाइ लेखाइ छैन, एक्सपिरियन्स छैन, हो एक्सपिरियन्स छैन, पढाइ लेखाइ छैन, उमेरले छुट्यो, सानो उमेर छु, ठुलो उमेर छु, यो जात छु, त्यो जात छु, हो मसँग यस्तो स्किल छैन, ती व्यक्तिहरूको लागि हेल्दी लिभिङ नेपालले त्यो स्वरोजगारको अवसरहरू ल्याइदिएको छ साथीहरू। तसर्थ गर्दाखेरि हामीले यस हेल्दी लिभिङ नेपाल जुन नेपालमा इस्टाब्लिस भएको छ, र आज म यहाँनिर आएर चाहिँ म तपाईँहरू जस्तै एकजना एउटा त्यो युवा थियो बेरोजगार डुली हिँड्ने, आज मलाई मेरो गुरु विकास पाध्य सरद्वारा चाहिँ म यस स्टेजमा छु। विकास पाध्य सरको लागि जोरदार साथी प्लिज उठिदिनु होला सर। उहाँ हुनुहुन्छ 19 वर्षको युवा। कार्यक्रममा उपस्थित रहनुहुने विशिष्ट अतिथिजीहरू र यो के रहेछ भनेर बुझ्न आउनुहुने आदरणीय व्यक्तित्वहरू, सर्वप्रथम त हेल्दी लिभिङ नेपाल प्रणाली दमकको पनि 6 नम्बर वार्डमै दर्ता गरेर अनि यो कार्यक्रमलाई उद्घाटनको दिन मलाई बोलाएर जुन शब्द राख्ने अवसर दिनुभयो त्यसप्रति म मेरो व्यक्तिगत तर्फबाट र म आबद्ध भएको संस्थाको तर्फबाट
आभार प्रकट गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। यो डाइरेक्ट पेटेन्ट सम्बन्धी डाइरेक्ट सेल्स सम्बन्धीका आएका कति कम्पनीहरू चाहिँ सरकारमा आबद्ध नभएको कतिले चाहिँ आबद्ध त त्यतिखेर गर्ने प्रावधान पनि नभएकोले त्यो कुनै यो मार्केटिङको प्रकृति डाइरेक्ट सेलिङको प्रकृति गलत नभएर नभएर होइन त्यो सरकारको नीति त्यो खालको नभएर चाहिँ त्यतिखेर कति कति कम्पनीहरू त्यतिखेर चाहिँ विस्थापित पनि भएका थिए। तर अहिले पछाडिको अवस्थामा नेपाल सरकारले यो प्रावधानलाई पनि खुला राखेको छ र यो टेलिभिङ नेपालले चाहिँ सबै प्रक्रियाहरू पुरा गरेर नै यो खालको मिडियामा आउने डाइरेक्ट सेल्समा आउने लन्च गरेर या तपाईँहरू सामु ल्याएको छ भन्ने भएको छ। र यो कति कुरो कुराहरूमा चाहिँ समाजमा यो पहिलाको कारणले गर्दाखेरि नेगेटिभ कुराहरूको पनि फेरि धेरै कुरा आउँछ। कति मान्छेले बुझ्दै नबुझिकन यो नेगेटिभ कुराहरू गर्छन् र कतिले पोजिटिभ गरिरहेको ठाउँमा चाहिँ उहाँहरूले फेरि कति त्यो चाहिँ चाँडै हुन्छ नेगेटिभ कुरा गर्ने खालको। हाम्रो के भन्छ नि हाम्रो दुई प्रकृतिका मान्छेहरू हुन्छन्, एउटा झिङ्गा प्रकृतिका एउटा मौरी प्रकृतिका है। अब झिङ्गाको कुरा सुन्यो भने झिङ्गाको पछि लाग्यो भने त्यसले फोहोरको टुङ्गुरमै पुर्याउँछ, तर मौरीको कुरा सुनेर मौरीको पछि लाग्यो भने त्यसले सुगन्धित फुलको टुङ्गुरमा हुँदैन गर्न सकिँदैन होइन यो खालको कामै हुँदैन भन्ने नेगेटिभ कुरा गर्ने मात्रैको पछि लाग्ने होइन। हामीले जहिले पनि हामीलाई इनर्जी दिने पोजिटिभ सोच भएका पोजिटिभ कुराहरू गर्नेको पछि लाग्नु पर्दछ। उहाँहरूको पछि गर्दाखेरि त्योहरूलाई फलो गर्दाखेरि पक्कै पनि हामी पनि पोजिटिभमा पुग्छौँ, राम्रो ठाउँमा पुग्छौँ। यहाँहरूको अहिले यो कम्पनीहरूको हाम्रो अहिले डाइनामिक साथीहरू हुनुहुन्छ, उहाँहरूको कुराहरू सुन्नु होला तपाईँहरूले, उहाँहरूको कुराहरू गर्नुहोला। यो कम्पनीमा मात्रै नभएर कुनै मात्रै पछि जीवन भोगेका क्रममा आजको दिनमा पनि त्यो महत्त्वपूर्ण शिक्षा हुनसक्छ। कम्पनीले ल्याएका ट्रेनिङका कार्यक्रमहरूमा चाहिँ यहाँहरू कम्पनीमा आबद्ध भएपछि त्यो कार्यक्रमहरूमा चाहिँ यहाँहरूको पूर्ण उपस्थिति रहोस्। त्यसले पछि जीवन भएका क्रममा पनि एकदमै यो थ्रु पछिसम्म पनि काम दिन्छ। मैले यो डाइरेक्टका कुराहरू पहिला आफ्नो अध्ययनको क्रममा 1998-99 पनि त्यतिखेर केही ट्रेनिङहरू लिने अवसर पाएको थिएँ। त्यतिखेर पछि त्यो कम्पनीहरू नेपालतिर त थिएन नि, भारतमै हुँदाखेरिको थियो। र यहाँ अहिले आज उद्घाटन भइरहेको छ, यहाँ जब मद्दत गर्न चाहन्छु यहाँ प्रक्रिया पुरा यहाँको पनि स्थानीय पालिकामा दर्ता र हाम्रो उद्योग बाँडेसँग पनि यो अनिवार्य त होइन तर हाम्रो उद्योग बाँडेसँग पनि यहाँ व्यावसायिक क्षेत्रमा आउनुभएकोले हाम्रो उद्योगसँग नै आएर दर्ता भएर हामीसँगै हातमाला गर्दै अगाडि बढौँ भन्ने कामनासहित यहाँहरूको उज्जवल भविष्यको कामनासहित मेरो छोटा भनाइहरू यहीँ अन्तर्गत छ। धन्यवाद, थ्याङ्क यू प्रमुख अतिथिज्यू। हामी अवश्य पनि उद्योग वाणिज्यसँग आउनेछौँ, हामी आउन भ्याइरहेका छैनौँ। संसार बदल्न पाए हुन्थ्यो, आफ्नो कुरा लागू नभएपछि संसदमा आफ्नो कुरा लागू नभएपछि संसदमा विपक्षीहरू बन्छन्, सरकार बदल्न पाए हुन्थ्यो, बदमासहरू बन्छन्, अनुहार बदल्न पाए हुन्थ्यो। महँगीले दिनहु आकाश चुम्दै गएपछि महँगीले दिनहु आकाश चुम्दै गएपछि उपभोक्ताहरू भन्छन् बजार बदल्न पाए हुन्थ्यो, संसार बदल्न पाए हुन्थ्यो। मेहनत पसिना र खुन कहाँनिर चुक्यो, मेहनत पसिना र खुन कहाँनिर चुक्यो। श्रमिकहरू भन्छन् निधार बदल्न पाए हुन्थ्यो, बदमासहरू भन्छन् अनुहार बदल्न पाए हुन्थ्यो, सज्जनहरू भन्छन् संसार बदल्न पाए हुन्थ्यो। थ्याङ्क यू सो मच। र हामी आज बजार बदल्ने कुरा गरिरहेका छौँ, हामी समाज बदल्ने कुरा गरिरहेका छौँ, हामी विश्व बदल्ने कुरा गरिरहेका छौँ भने तपाईँबाट सुरु गर्नुभएको छ कि छैन? तपाईँले तपाईँको छातीमा हात राखेर सोच्नुहोस्, रूपान्तरणको निम्ति, परिवर्तनको निम्ति तपाईँले आफूले परिवर्तन गर्नुभएको छ कि छैन? छैन भने आजैबाट सुरु गर्नुहोस्, किनभने आज हामीले दमक डिएलसिपीको उद्घाटन गर्दैछौँ। थ्याङ्क यू सो मच। यही जानकारीका साथ अब हामीलाई एकदमै हाम्रो कार्यक्रमको मूलभूत उद्देश्यहरू र कम्पनीको बारेमा, कम्पनीमा कसरी हामीले, मेरो उमेर कति भयो 45
अब मैले केही गरे एउटा पिकमा पुर्याउन चाहे अथवा कुनै फिल्डमा लागेर म अगाडि बढ्न चाहे भने अबको 10 वर्ष टाइम लाग्थ्यो. कति वर्ष भयो 55 मा 10 जोड्दा? अब हजुरहरू भन्नुहोस् नेपालीको औसत आयु कति हो? मेरो संसार छोडेर जाने दिन आइसकेको थियो तर म आज त्यही भएर म नेपालमा आएको छु. मैले त्यो हर कुरा सुख सुविधाहरू छोडेर आज क्यानाडा जान छोडेर म नेपालमै गर्दैछु. हजुरहरूले यहाँ गर्न चाहनुहुन्छ कि चाहनुहुन्न? यस, यु आर राइट. अब तपाईँले यहाँनिर गर्नुभयो भने अब हेल्दी लिभिङमा जोइन भइसकेपछि मैले तान्थेँ कोरोना जान्छ त्यसपछि म यो छोड्दैछु म आफ्नै बिजनेस गर्छु भन्ने सोच्थेँ. तर जब म यहाँ हेल्दी लिभिङमा हरेक कुराहरू कम्पनीको तपाईँको यो कम्पनी कस्तो हो यो कम्पनी कसरी ग्रोथ भइरहेको छ प्रोडक्टहरू के छ कम्पनीको प्लान के छ कम्पनीको फ्युचर मिसनहरू के छ हर कुराहरू बुझेर आज म लागेको छु. तपाईँहरू धेरै आज मैले 7 महिनामा मैले युनिभर्सल ग्राउन्ड डाइरेक्टर लेभल हासिल गरेँ. त्यसै जेनी घिसिङ म्याम सुन्नु भएको छ हजुरहरूले हो 5 डेजमा हामीले जुन रेकर्ड थियो 6 महिनाको डबल युनिभर्सल ग्राउन्ड रेकर्ड हामी 5 दिनमा रेकर्ड गऱ्यौँ. हामी नेपालीमा गर्न गर्न सक्छौँ कि सक्दैनौँ? यस. अब हामी फेरि अर्को रेकर्ड ब्रेक गर्नुपर्छ. त्यो म चाहन्छु दमकबाट होस्. अब तपाईँले अब म आज हामी किन नेपालमै काम गर्नुपर्छ यो बिजनेस किन गर्नुपर्छ आज दमक किन अगाडि बढ्नुपर्छ त्यो कुरा भन्न चाहन्छु. अब तपाईँ कुनै पनि बिजनेस गर्नुभयो अथवा कुनै पनि तपाईँ प्रोफेसनल हुनुहुन्छ भने कुनै जागिर गरिरहनु भएको छ म एउटा कुरा भन्छु तपाईँलाई तपाईँले गरेको जागिरबाट कहिलेसम्म गर्नुहुन्छ तपाईँ रिटायरपछि तपाईँलाई पैसा पुग्छ पुग्छ पुग्दैन? तपाईँको स्यालेरी म आज भन्छु 50,000 हिसाब गर्नुहोस् 50,000 तपाईँ आज स्टार्टिङ स्यालेरी खानुभयो भने अबको 5 वर्षमा तपाईँले एकदमै राम्रो आउटस्ट्यान्डिङ पर्फर्मेन्स गर्नुभयो त्यसको इन्क्रिमेन्ट लाग्यो अबको 5 वर्षमा तपाईँको स्यालेरी कति हुन्छ? धेरै भयो भने 2 लाख होला. एम आई राइट? तर म 2 वर्षभित्रमा मेरो अप्रिलमा मेरो टार्गेट छ 5 लाख कमाउने. तपाईँ जागिर गर्नुहुन्छ अथवा हेल्दी लिभिङमा आएर काम गर्नुहुन्छ यसरी नै जतिजना बिजनेस गर्नुहुन्छ तपाईँहरूलाई म यो कुरा भन्न चाहन्छु 20-30 लाख रुपियाँ तपाईँलाई बिजनेस गर्नको लागि चाहिन्छ एउटा क्याफे खोल्नको लागि. मानव तपाईँले कफी सप खोल्नुभयो अरे तपाईँले एउटा कफी मेसिनको 6-7 लाख रुपियाँ पर्छ. एम आई राइट? तपाईँले पार्लर खोल्नुहोस् तपाईँको 20-30 लाख जान्छ. तर म 24 लाख लाग्यो तपाईँलाई 24 लाख मात्र 24 लाख लाग्यो तपाईँलाई त्यो पसल खोल्नको लागि भने तपाईँले 50,000 रुपियाँ नेट प्रोफिट कमाउनु भयो यो टाइममा भने तपाईँ आफै क्यालकुलेट गर्नुहोस् तपाईँको साउन्ड निकाल्नको लागि हजुरलाई 4 वर्ष लाग्छ. हजुरले गएर क्यालकुलेट गर्न सक्नुहुन्छ तपाईँले 1 लाख रुपियाँ नेट प्रोफिट कमाउनु भयो भने प्रत्येक महिना तर त्यो पोसिबल छैन र पनि कमाउनु भयो अरे तपाईँसँग राम्रो नेटवर्क थियो 1 लाख रुपियाँ तपाईँले पर मन्थ नेट प्रफिट कमाउनु भयो भने तपाईँलाई 2 वर्ष लाग्छ. तर मेरो टार्गेट छ यो 2 वर्षभित्रमा प्रत्येक महिना विदाउट लगानी मैले 5 लाखको टार्गेट गरेको छु. तपाईँ बिजनेस गर्न चाहनुहुन्छ तपाईँ हेल्दी लिभिङ गर्न चाहनुहुन्छ यति मात्रै होइन तपाईँ हेर्नुहोस् आज तपाईँहरूको ठाउँमा आएर मैले यो माला लगाइरहेको छु कतिजनाले चिन्नु पनि हुन्न तपाईँहरूले एकअर्कालाई पनि चिन्नुहुन्न तर मलाई चिन्नुहुन्छ मलाई रेस्पेक्ट गर्नुभएको छ. हजुरहरू आज मेरो ड्रिम छ नट कि यहाँबाट कति कमाऊ नट कि 2 लाख कमाऊ नट कि 5 लाख कमाऊ हाम्रो टार्गेट भनेको अब नेपालबाट हेल्दी लिभिङ अथवा भेस्टिज कम्पनी सुरु भएको 18 वर्ष भयो तर हामी अबको दिनमा विकास सर कुमार सर हामी मिलेर सबैजना मिलेर हाइएस्ट चेक कमाउने हामी मिसनमा लागेको छौँ. आर यू रेडी फर द्याट? यस. सो हामीले अब म हरेक कुराहरू तपाईँले कुनै पनि प्रोफेसनमा काम गर्दै हुनुहुन्छ अथवा कुनै कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने यो अपर्च्युनिटी नछोड्नुहोस्. आज मलाई धरान 1,73,000 पपुलेसन थियो तर धरानभन्दा पनि ठुलो रहेछ दमक. अब सोच्नुहोस् हाम्रो छिमेकी जिल्लाबाट अथवा इन्डियाबाट बङ्गलादेशबाट आएर यहाँ तपाईँको आफन्तहरूलाई जोइन गराइरहनु भएको छ तपाईँ चाहिँ भन्न लजाइरहनु भएको छ त्यो अपर्च्युनिटी कसले लग्यो तपाईँ सोच्नुहोस् आज मनमा राखेर अनि भोलि तपाईँ रिग्रेट गर्नु सिवाय केही पनि हुँदैन. सो हजुरहरूलाई म के रिक्वेस्ट गर्छु भने आजदेखि गएर प्रत्येकजनालाई उहाँहरूले गर्नु नगर्नु उहाँहरूको इच्छा हो उहाँहरूले प्रोडक्ट चलाउनु न नचलाउनु उहाँहरूको इच्छा हो तर एकचोटि प्लिज तपाईँहरूले सबैजनाले गएर ल यस्तो हाम्रो कम्पनीको प्रोडक्ट यो छ हाम्रो कम्पनीमा बेनिफिट यो छ यो कुराहरू तपाईँले कहिले पनि सुनाउनु नभन्नु. जब तपाईँले यो मिस्टेक गर्दै हुनुहुन्छ अरूले जोइन गर्दा जस्तै उहाँ एकजना सिङ्गर हुनुहुँदो रहेछ म्याम अहिले भन्दै हुन्थ्यो मैले पहिला जोइन गरेको अहिले प्रोडक्ट किन्दा बेनिफिट हुन्छ कि हुँदैन आज उहाँ मसँग सोध्दै हुनुहुन्छ हजुरले उहाँको आफन्त पनि कतिजना हुनुहुन्छ
सो हजुरहरूले यो मिस्टेक कहिले पनि नगर्नु होला। हामी सबै मिलेर एक ढक्का ढिक्का भएर अब हामीले हाम्रो जेनेरेसन हाम्रो लाइफ हामीले धेरैजनाको लाइफ चेन्ज गर्नुपर्नेछ, इकोनोमिक इन्डिपेन्डेन्स बनाउनु पर्नेछ, हामी सबैजना मिलेर लागौँ भन्दै हजुरहरूलाई थ्याङ्क यू सो मच विस यु वेल। र म उहाँहरूको परिचय सहितको छोटो कुराहरूलाई राखिदिनुको लागि अनुरोध गर्दै र तपाईँहरूलाई पनि धैर्यताका साथ सुनेर आफ्नो जीवनलाई अगाडि बढाउनको लागि व्यवसायलाई अगाडि बढाउनको लागि अनुरोध गर्दै म यहाँ सरबाट सुरु गर्दैछु, उहाँलाई मैले माइक्रोफोन हस्तान्तरण गर्दैछु। थ्याङ्क यू सो मच। गुड मर्निङ तमक। गुड मर्निङ। म सुरज ढकाल, रिटायरी प्रोफेसन, म सिभिल इन्जिनियर, लगभग 19 मन्थ भयो म हेलिलिङमा छु। सबैभन्दा म एकदम थ्याङ्कफुल छु मेरो अफलाइन राज सर, टेम्पा सर, जसले मलाई यो अपर्च्युनिटी दिनुभयो। लकडाउनको समयमा हामीले प्रोजेक्ट सुरुवात गरेका थियौँ, जतिखेर म धरानमा एडिबीमा काम गर्छु, अहिले पनि म छु। त्यतिखेर म यो प्रोजेक्टलाई नजिकबाट हेर्ने मौका पाएँ। जतिखेरको समयमा दमकमा पनि एकदमै मेरो लगाव छ, किनकि हामीले लकडाउनको समयमा दमकमा आउँद अस्पताल र दमक अस्पतालमा कोभिडलाई डिस्ट्रिब्युट गर्ने जुन बुथ हामीले बाँडेका थियौँ, त्यतिखेर म बारम्बार दमक आइरहन्थेँ। र हामीले यो प्रोजेक्ट सुरु गर्दाखेरि सबभन्दा सुरुमा मैले अपर्च्युनिटीलाई नजिकबाट हेर्ने प्रयास गरेँ र लकडाउनको समयमा सुरुवात गरेको प्रोजेक्ट 2 वर्ष भयो बित्दा नबित्दै आज यो लेभल ल्याएको सबभन्दा खुसी मलाई लाग्छ। र अर्को खुसी मलाई लाग्छ, जहाँ पनि म जान्छु हेल्थको कुरा गर्न पाउँछु, वेल्थको कुरा गर्न पाउँछु। र आज हामीले लकडाउनको समयमा एउटा हामीले एकदमै महसुस गऱ्यौँ, मान्छेको जीवनमा जहिले पनि 2 कुराको एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुँदो रहेछ। किन भन्दाखेरि हामीलाई हेल्थ पनि चाहिन्छ, वेल्थ पनि चाहिन्छ। म एउटा क्वेसन गर्न चाहन्छु, कोही व्यक्तिले तपाईँलाई आफ्नो लाइफमा 1 करोड रुपियाँ पैसा दिन्छु, तपाईँले हेल्थ सबै दिन्छु भने के रोज्नुहुन्छ? पैसा रोज्ने कि हेल्थ रोज्ने? हेल्थ रोज्ने। त्यही प्रोजेक्टको त्यही सुरुवात हामीले गरेका थियौँ, हेल्थबाट सुरुवात गरेका थियौँ। र मलाई एकदम गर्व लाग्छ, आज हाम्रो टिममा 90% मान्छेहरू जति पनि हुनुहुन्छ उहाँले यो प्रोजेक्टबाट हेल्थबाट आफ्नो जीवनलाई रूपान्तरण गर्नुभएको छ। यस्तो यस्तो व्यक्ति जो क्यान्सरबाट पीडित व्यक्तिहरू, एचआइभीबाट पीडित व्यक्तिहरूले पनि यो प्रोजेक्टबाट हेल्थको सेक्टरबाट फाइदा लिइरहनु भएको छ। म चाहन्छु उहाँहरूलाई चाहिँ जोरदार थाली होस्। अर्को हजुरलाई सेयर गर्न चाहन्छु, जतिखेर मान्छेलाई आफ्नो दैनिक जीवनलाई गुजारा गर्नको लागि मान्छेको लकडाउनको समय मान्छेको पैसा थिएन, कति मान्छेको घरमा आम्दानी रोपिरहेको थियो, बिजनेस तपाईँको डामाडोल थियो, त्यही बिजनेसले गर्दाखेरि आजसम्म पनि ब्याङ्कले लोन दिन सकेका छैन। त्यो इकोनोमिक सेक्टरमा हामीले काम गर्न पायौँ र हरेक व्यक्तिको घरमा हेली लिभिङले चेक पठाउने काम गर्यो, जुन 5,000 चेकबाट तपाईँको लाखौँ रुपियाँको आज हेली लिभिङको घरमा हेली लिभिङले प्रत्येक कन्ज्युमरको घरमा पैसा पठाइरहेको छ। र मलाई एकदम गर्व लाग्छ, तपाईँको 100 करोडको कारोबार जुन तपाईँको 1 वर्षमा गरेका छ, 100 करोडको कारोबारमा 42 करोड रुपियाँ उपभोक्ता घरमा फिर्ता भएको छ। भने सोध्नुहोस्, 1 वर्षमा हेली लिभिङले 42 जनालाई करोडपति बनाएको छ, यसमा तपाईँहरूको घरमा कति ल्याउन चाहनुहुन्छ? र मलाई यो 3 कुरा यो प्रोजेक्टको मन परेको छ। एकदमै एउटा प्यासिभ इन्कम, निष्क्रिय आम्दानी म तपाईँलाई सेयर गर्न चाहन्छु। मैले एउटा किताब पढ्ने मौका पाएको थिएँ लगभग 6-7 वर्ष पहिले, प्याराबल अफ द पाइपलाइन। त्यो किताबबाट मैले के सिकेँ भन्दा, हामीले जति पनि आम्दानी गर्दैछौँ हामीले सक्रिय आम्दानी गर्दैछौँ। र मलाई मेरो अप्लाइन्टले भन्नुहुन्छ कि हामीले काम गर्न छोड्दाखेरिको आम्दानीको व्यवस्था के गरेका छौँ? यो क्वेसन म हजुरलाई गर्न चाहन्छु। हामीले मेहनत गर्छौँ पैसा आउँछ, तर मेहनत जुन दिन हामी छोड्छौँ, जुन हामीले समय दिन छोड्छौँ, त्यो पछाडि हामीले आम्दानीको स्रोत के व्यवस्थापन गरेका छौँ? त्यो प्याराबल अफ द पाइपलाइनले जब मलाई त्यो सिकायो, मैले यो प्रोजेक्टबाट त्यो कुरा पाएँ। अर्को किताब म हजुरलाई बताउन चाहन्छु, रिच ड्याड एन्ड पुअर ड्याड। आज त्यो किताब मैले जब पढ्ने मौका पाएँ, मलाई यस्तो फिल हुन्छ, आज 10 कक्षा पढेको विद्यार्थीको हातमा त्यो किताब हुनुपर्छ। किन भन्दाखेरि आज विद्यार्थीसँग सर्टिफिकेट छ, मसँग सर्टिफिकेट छ, मसँग 3 डिग्रीको सर्टिफिकेट छ, तर त्यो डिग्रीले मलाई कहिले पनि सिकाएन कि अगाडि आएर कसरी बोल्ने भन्ने कुरा सिकाएन। डिग्री सकिसके पछाडि मैले त्यो डिग्री लिएर पैसा कसरी कमाउने भन्ने कुरा कहीँ सिक्न पाइनँ। त्यो कुरा मैले एलिजिङबाट पाएँ र 19 महिनामा मैले चेन्ज पाएको छु। र म यो कमिटमेन्ट गर्छु, अब आउने दिनमा हरेक व्यक्तिको जीवनमा, हरेक मेरो टिमको जीवनमा एउटा आर्थिक क्रान्ति ल्याउने मैले सोचाइ गरेको छु र त्यो अब सुरुवात भइसकेको छ।
5,000 देखि लिएर आज लाख रुपियाँको आउने व्यक्ति हामीसँग हुनुहुन्छ त्यो 12 महिनाको 15 महिनाको पिरियडमा। यस यसको शुभकामना म सबै तपाईँलाई दिन चाहन्छु र यसको लागि जति पनि आज हेल्दी लिभिङ दमकबाट सुरुवात भएको छ यसको म्यानेजमेन्ट टिमलाई लिडर्सहरू र हामीसँग टाढाबाट आउनुभएको विकासलाई एकदमै म थ्याङ्कफुल गर्न चाहन्छु। यस र सबैजना लिडर्सहरूलाई धन्यवाद दिँदै तपाईँहरू सबैजनालाई भेरी गुड मर्निङ एन्ड विश यु वेल। हस्त धन्यवाद। अनि ए त्यसले पो पैसा कमाउने रहेछ किन किन्ने त्यसको लागि तपाईँको आफन्तैभित्र पर्छ के यस्ता व्यक्तिहरू हुनुहुन्छ तपाईँको साथीभाइ हुनुहुन्न सक्नुहुन्छ तपाईँको साथीले आएर तपाईँलाई भन्दै हुनुहुन्छ तपाईँको आफन्तले आएर त्यसरी भन्दै हुनुहुन्छ कि राम्रो चिज चलाउनुहोस् भन्दाखेरि हामीले हामीमा त्यो खालको एउटा भावनाले गर्दाखेरि हामी त्यसले गर्दाखेरि उहाँको कुरालाई अस्वीकार गर्छौँ। सुन्नुहोस् है यहाँनिर अस्वीकार गर्छौँ त्यो अस्वीकार गर्दै जाँदाखेरि भोलिको दिनमा के हुन्छ त तपाईँलाई पछुतो हुन्छ किनकि तपाईँले काहीँ न काहीँ त तपाईँले पैसा टुथपेस्ट किन्नुहुन्छ नि दाँत नमाजेको त बसेको छैन नि अनि तपाईँले कसैको पसलमा जो कि एबिसिडी न अपरिचितको पसलबाट त्यो टुथपेस्ट त्यो साबुन त्यो तेल ल्याउँदै हुनुहुन्छ फ्रीमा त दिनुभएको छैन उहाँले अनि उहाँले चाहिँ पैसा कमाउनु भएको छैन त हो अनि तपाईँलाई आएर भन्दै हुनुहुन्छ कि एकचोटि बुझ्दाखेरि त यहाँनिर त उहाँले त पैसा कमाउनुहुन्न तपाईँले नै पो कमाउनुहुन्छ त हो एउटा नम्बरमा छ अर्को नम्बरमा छ यी टुथपेस्ट साबुन किन र यहाँनिर हामी त पारी गरेर पो ल्याउँछौँ त भन्ने खालको चलन पनि धेरैजनाको सुन्न पाएपछि रहेछ हामी हो के पारी चाहिँ फेरि पाइन्छ पाइँदैन नि त जाना अनि सस्तो पाइन्छ अरे 1 किलो चिनी यहाँनिर 80 पर्छ वहाँनिर नेपाली जोड्दाखेरि 70 पर्छ 10 रुपियाँको लोभले वहाँ जान्छु जाना आउन खर्च चाहिँ नि दिनभरिको समय छैन नि त पुलिसले त्यहाँनिर भन्सार छरेको समाधि त्यो पनि चिप्लाइदिन्छ हो हेर्नु त हामी कति पाखा छौँ हो यदि त्यस्तो छौँ भने साथीहरू यदि हेल्दी लिभिङले नेपालले कसैले तपाईँलाई भन्दै हुनुहुन्छ भने यहाँनिर अघि सुरुमा भनेको थिएँ हामी आत्मीयता र मित्रभेयतामा काम गर्छौँ हेल्दी लिभिङ परिवारमा जो जति जोडिनु भएको छ मित्रभेयता र आत्मीयतामा कनेक्सन भएर काम गर्छौँ त्यो तपाईँकै लागि हो त्यो तपाईँकै लागि स्वास्थ्यको लागि 2 पैसा बचतको लागि र तपाईँको भविष्य निर्धारण गर्ने ठाउँ छ है भनेर भन्नुभएको हुनसक्छ त्यसैले यदि तपाईँहरूमा यस्ता खालको चाहिँ कन्फ्युजनहरू छ भने प्लिज आजैबाट हटाइदिनु होला र आगामी दिनमा पनि हामी यस्ता कार्यक्रम गर्ने नै छौँ उपभोक्ता संरक्षण सम्बन्धीका चाहिँ विभिन्न तालिमहरू र चाहिँ यस्ता जानकारी हुनेछ र स्वास्थ्य सम्बन्धीका विभिन्न सेमिनारहरू हुनेछ तपाईँलाई स्वास्थ्य बनाउनका लागि हामी कटिबद्ध छौँ र तपाईँहरूलाई यहाँनिर स्वास्थ्य बनाउने अभियान हुनुहुन्छ भने त्यसैले हेल्दी लिभिङ दमकको शाखा सम्पूर्ण हाम्रा चाहिँ यसमा सञ्चालक परिवारदेखि लिएर हाम्रा चाहिँ युसिडी डियुसिडी हाम्रो गुरुहरूदेखि सम्मानका साथ धन्यवाद ज्ञापन गर्दै मेरो 2 शब्द यहीँ अन्त्य गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। मेरो घर चाहिँ काठमाडौँ ग्रिन हिल सिटी हाउसिङमा बस्दै गरेको छु अहिले म अहिले एक हप्ता भयो विकास सरसँग म लागेको र त्यसैले म थ्याङ्क यू भन्न चाहन्छु मेरो अफलाइन के अरे फर्स्ट हो यो दमक चाहिँ मेरो आज भिजिट त्यसैले अब चाहिँ अब धेरै लामो कुरा नगरिकन अब विकास उपाध्यक्षले धेरै कुरा भन्नुहुन्छ म पनि अब 9 महिना मात्रै भयो नेपालमा बसेको 9 महिना भए क्राउन डाइरेक्टर भए पनि 9 महिना भए त्यही भएर म गुड मर्निङ म प्रतिमा लिम्बू सिम्बुङ ढल्क्यो जपान ढल्क्यो पैसा ढल्क्यो नमन देव नमन ढल्क्यो जपान ढल्क्यो पैसा ढल्क्यो नमन तिम्रो घरमा आउँदा जाँदा पल्को नमन देऊ न मलाई धरो धर्म तिमीसँग चोचो मचो छैन मेरो धरो धर्म तिमीसँग चोचो मचो छैन मेरो मात्र हेर्दै तिमीको पढ लिएर अवश्य मित्र पल्को नमन देऊ न मलाई हिँड्दा हिँड्दै एक्लै भएछु साथिन्छु भन्नेले बाटो सकेछ हिँड्दा हिँड्दै एक्लै भएछु साथिन्छु भन्नेले बाटो सकेछ बहँदा बहँदै डुबि नै सकेछु तारिदिन्छु भन्ने किनारै लागिसकेछ हाँस्न त हाँसिरहेछु खान पे आँसु झरिसकेछ तर मलाई कुनै मतलब छैन किनकि मैले यत्रो धेरै मित्र पाइसकेको छु। नमस्कार म हरि अधिकारी मेरो घर दमक म लाइभ डाइरेक्टर धन्यवाद सबैजनालाई नमस्कार गुड मर्निङ बेस्टिज किन अलिक कम सुन्दैछु गुड मर्निङ बेस्टिज हजुरहरूले बेस्टिजलाई कति
भेस्टिजले हामीलाई चिनाएको छ। आज यो स्टेजसम्म ल्याइ पुर्याउन सफल भेस्टिजले भएको छ। हामीले आफ्नो तर्फबाट जति गर्यौँ त्यति नै भेस्टिजले गरेको छ, होइन? हामी कहाँबाट कहाँ आइपुग्यौँ, सायद अहिले भेस्टिज थिएन भने हामी आफ्नो तरिकाले आफ्नो जीवनयापन चलाइरहेको हुन्थ्यौँ होला, होइन? फेरि पनि म मेरो तर्फबाट पनि भेस्टिजलाई एकदम थ्याङ्कफुल, हेल्दी लिभिङ नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ काठमाडौँदेखि पाल्नुभएको हाम्रो युसिडी डियुसिडी सरहरूको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। थ्याङ्क यू सो मच। मेरो नाम अस्मिता पौडेल, डायमन्ड डाइरेक्टर। अवधि भन्दाखेरि लगभग 2 वर्ष भइसक्यो, होइन? मलाई एक थोक याद आउँछ के, म भेस्टिजमा इन्भल्भ हुँदाखेरि म एउटा हाम्रो गौतम बाली सर हुनुहुन्छ नि, उहाँको भिडियो हेर्थेँ क्या। त्यसमा गौतम बाली सरले भन्नुभएको थियो, सोच्ने कि हिम्मत तो गरो। योलाई याद छ कि छैन हजुरहरूलाई? हजुरहरूले सोच्ने हिम्मत गर्नुभयो कि भएन? एकचोटि गौतम बाली सरको लागि जोरदार ताली। थ्याङ्क यू सो मच, थ्याङ्क यू भेरी मच। अब हामीले सोच्दा पनि के थियो भने काठमाडौँबाट सामान आउँथ्यो, पहिले आउँथ्यो के आउँथ्यो, काठमाडौँमा अफिस छ अरे भन्दा भन्दै अब त दमकमै पनि अफिस आइसकेछ। यहाँ दमकवासी कति हुनुहुन्छ? धेरै हुनुहुन्छ नि, होइन? हजुरहरूलाई अब पक्कै पनि धेरै सजिलो हुनेछ। हेर्नुहोस्, अब हाम्रो घर छेउ नजिक एकदमै नजिक भइसक्दाखेरि भनेको हाम्रो लागि धेरै सजिलो हुनेछ। त्यस कारणले एकचोटि दमक डिएलसिपीको लागि पनि जोरदार ताली। थ्याङ्क यू सो मच। यहाँ धेरै प्रोग्रामहरू बाँकी नै भएकोले गर्दाखेरि मेरो कुराहरू मैले यहीँ नै छोडाएको छु। फेरि पनि हजुरहरूसँग भेट हुने नै छ। थ्याङ्क यू सो मच। एउटा नयाँ जीवन पाएको छौँ, जसलाई हाम्रो बाली साहब अथवा दीपक सु सर, कर्मवीर सर सँगसँगै हाम्रो नेपालमा यत्रो सङ्घर्ष गरेर उहाँको सङ्घर्षको गाथा सुन्दै गर्दा गर्दा हामीहरूले के नै गऱ्यौँ जस्तो लाग्छ। यो रेडिमेड प्लेटफर्ममा आएको छौँ र स्पेसली डक्टर देवता सरलाई, उहाँलाई पनि एकचोटि जोरदार ताली, किनभने मिस्टरदेखि आज डक्टरसम्म पुर्याउने काम पनि कसले गरेको छ? वेस्टिसले सम्भव गरेको छ, होइन? यदि तपाईँ पनि डक्टर तेम्बा सर जस्तो बन्न चाहनुहुन्छ भने बिएमडब्ल्यु नेपालमा पहिलोचोटि चढ्नु भएको छ, सेकेन्डको चढ्न चाहनुहुन्छ, है? सो स्पेसली यो जति पनि सपना छ यो पुरा गर्न हामीलाई यो प्लेटफर्म रेडिमेड तरिकाले ल्याइएको छ। अब रेडी बनाएर ल्याउँदै गर्दाखेरि यसमा टपिक्स के हाल्ने अथवा कुन कुन आइटम हाल्ने भने त हाम्रो जिम्मामा छ। रेडी हुनुहुन्छ सबैजना? ओके, सो मेरो स्पेसली यो प्लेटफर्म भनेको 15 महिना भयो, तर 15 महिनाको यात्रामा मलाई यहाँसम्म ल्याइदिनु हुने मेरो कर्मदाता हुनुहुन्छ, रेस्पेक्टेड नवीन अधिकारी सर, मेरो अपलाई, उहाँको लागि एकचोटि जोरदार ताली। म त सामान्य थिएँ, किनभने 27 वर्षको उमेरसम्म हुँदै गर्दाखेरि मेरो पढाइको कुरा गर्दै गर्दा मैले बिबिए गरेँ, तर विदेशमा जाँदै गर्दाखेरि मेरो भ्यालु थाहा भयो कि म त वास्तवमा पढेको मात्रै रहेछु, व्यापारिक ज्ञानमा केही पनि रहेन रहेछु भन्दै गर्दाखेरि म साउदी अरब पैसाको कारणले गर्दाखेरि पुग्दै गर्दाखेरि मैले 2 वर्षसम्म साउदी अरबमा गएर भाडा माझेको मान्छे आज आएर म यो सबै चिजको लायक केवल एक कारणले भएको छ, द्याट इज हेल्दी लिभिङ नेपाल बेसिस। किन भन्दा उनीहरूसँग एउटा राइट सिस्टम थिएन, हेर्नुहोस्। तर आज लक्कीले हामीले एउटा सिस्टम पाएको छौँ, जुन सिस्टममा आफूलाई मन परेको कुरा सेयर गर्नुहुन्छ भने तपाईँले आम्दानी गर्न सक्नुहुन्छ, यो कुरा बुझ्नुहोला। दोस्रो नम्बरमा सपोर्ट थिएन, हेर्नुहोस्। जिन्दगीमा तपाईँले अहिले घर गएर आफ्नो ड्याडी मम्मीलाई, जो युथ हुनुहुन्छ, तपाईँ घर गएर म अबको 6 महिनामा 10 लाख कमाउँछु भन्नुहोस्, के भन्नु होला? मैले मेरो एउटा साथीलाई घर गएर भन्न लगाएँ, हेर्नुहोस्। त्यसको घरबाट एउटा मान्छे पठाइयो, 6 दिनसम्म त्यसको मान्छे घुम्थ्यो कि अगाडि पछाडि। उसको ड्याडीलाई मैले गएर सोधेँ, किन यस्तो गर्नु भयो भन्दा, 6 महिना 10 लाख कमाउँछु भन्छ, गाँजा चरेस बेच्न थाल्यो कि। अहिलेको समयमा तपाईँले आफ्नो सपना कसैलाई सुनाउनुहुन्छ भने आफ्नै आमा बुवाले विश्वास गर्दैन, हेर्नुहोस्। मद्दत गर्दैनन्, सपोर्ट गर्दैनन्। मैले पनि जब यो इन्डस्ट्रीमा आफ्नो करियर स्टार्ट गरेँ नि, आफ्नो क्लोजको जोसँग म दिन रात बिताउँथेँ, त्यो मान्छेलाई गएर 1000 रुपियाँको एउटा प्रडक्ट किनिदेऊ, 100 रुपियाँको एउटा प्रडक्ट किनिदेऊ भन्दा मलाई टार्न खोजे, हेर्नुहोस् उनीहरूले। म तपाईँलाई एउटा सानो कथा सुनाउन चाहन्छु, सुन्न चाहनुहुन्छ? यस भनिहाल्नु भयो, सुन्न चाहन्न भनेको होइन, म सुनाउँथेँ हजुरहरूलाई, यस भनेकोमा धन्यवाद। सगरमाथा सबैभन्दा पहिला कसले चढ्यो?
तेन्जिङ नर्गे शेर्पा र एडमन्ड हिलारी दुईजना व्यक्ति हुनुहुन्थ्यो जसले सबैभन्दा पहिला सगरमाथा चढ्नुभयो। सगरमाथा चढ्ने सपना कसको थियो? सपना एडमन्ड हिलारीको थियो। हेर्नुहोस्, एडमन्ड हिलारी विदेशबाट सगरमाथा चढ्छु एउटा सपना बोकेर नेपाल आउनुभयो र तेन्जिङ नर्गे शेर्पा को हुनुहुन्थ्यो? भरिया हुनुहुन्थ्यो। हेर्नुहोस्, सामान बोक्ने मान्छे। अब उहाँले भरिया खोज्दै गर्दा त्यो व्यक्ति भेटिनु भयो र सगरमाथा चढ्दै गर्दा उचाइ कसलाई पनि थाहा थिएन, उनीहरू त्यहाँ पुगिहाल्छन्। हेर्नुहोस्, त्यहाँ पुगेपछि एडमन हिलारीले तेन्जिङ नर्गे शेर्पालाई के भन्नुभएछ भन्दा, सगरमाथा पहिला को चढ्यो भनेर सोद्धाखेरि म चढ्यो भनेर भन्नुभएछ। हेर्नुहोस्, तल गएर सोधियो तेन्जिङ नर्गे शेर्पालाई सगरमाथा पहिला को चढ्यो भन्दा उसलाई के सिकाइएको थियो? उसले म चढ्यो भन्दैछ। हेर्नुहोस्, अब यहाँ तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दा, सगरमाथा भनेको एकदमै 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 कठिन ठाउँ। हेर्नुहोस्, दुईवटा हात खुट्टा भएर पनि त्यो मान्छेले सगरमाथा चढ्नको लागि वर्षौँसम्म प्र्याक्टिस गर्छ। हेर्नुहोस्, तर मैले पत्रिकामा सुने हात छैन रे सगरमाथा चढ्यो, खुट्टा छैन सगरमाथा चढ्यो, मेहनत गरेर चढेका पनि छन्। तर मैले एउटा यस्तो व्यक्ति भेटेँ जसले मलाई के भन्नुभयो, भाइ 25-30 लाख रुपियाँ लिएर आऊ, डोकोमा बोकेर भए पनि सगरमाथाको टुप्पोमा पुर्याइदिन्छु भन्नुभयो। हेर्नुहोस्, यसको मतलब के हो? यो ठाउँमा तपाईँले यस्तो सपोर्ट पाउनुहुन्छ, इच्छा बोकेर तपाईँ यो इन्डस्ट्रीमा आउनु, डोकोमा बोकेर भए पनि तपाईँले हामी चुचुरोमा पुर्याइदिन्छु। यो कुरा बुझ्न जरुरी छ, जुन सपोर्ट तपाईँले आफ्नो मान्छेले गर्दैनन् त्यो सपोर्ट एउटा प्रायले गर्छ। हेर्नुहोस्, लास्ट महिनाको इन्कम 13 लाख प्लस थियो, वर्ल्ड कप चलिरहेको छ, आनन्दले घरमा बसेर वर्ल्ड कप हेर्न सक्थे, तर काठमाडौँदेखि ठाउँ ठाउँमा मिटिङ गर्दै गाडी चलाउँदै म यहाँ पुगेको छु। किन? मलाई पैसाको मतलब छैन। हेर्नुहोस्, आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ म पनि कुनै दिन त्यो ठाउँमा थिएँ र तपाईँ पनि यो ठाउँमा आएको म देख्न चाहन्छु। त्यो सपोर्ट तपाईँले यहाँ पाउनुहुन्छ। एक नम्बरमा सिस्टम पाउनुभयो जहाँ आफूलाई मन परेको कुरा बोल्दा तपाईँले एउटा करियर बनाउन सक्नुहुन्छ। दोस्रो नम्बरमा त्यो सिस्टममा अगाडि जाँदै गर्दा कसैले तान्न खोज्छ भने, हात दिनुहुन्छ भने अगाडि तान्ने हामी छौँ तपाईँको लागि, तपाईँले सपोर्ट पाउनुभयो। तेस्रो नम्बरमा मान्छेसँग के थिएन, कन्फिडेन्स थिएन। हेर्नुहोस्, कसैले सपोर्ट गरे पनि उसले आफूभित्र विश्वास थिएन। हेर्नुहोस्, म जब कक्षा 10 पढ्थेँ 6 महिना मेरो घरमा तरकारी पाकेको थिएन। हेर्नुहोस्, अल्छी लाग्यो होला सोच्नुभयो, तरकारी किन्ने पैसा थिएन आमा बाउसँग, 6 महिना दाल र भात खाएर हुर्केको। तर एउटा कुरा के सिर्के, यो 10 क्लास सकेपछि त्यो 11 क्लास पुग्दाको 1 वर्षभित्र म करोडपति बन्छु सोचेको थिएँ र 18 वर्षमा म करोडपति बने 40 लाखको मैले गाडी पनि निकालेँ। हेर्नुहोस्, अब यहाँ कतिपय व्यक्तिलाई आफूमाथि विश्वास छैन। यस, तपाईँले 10 लाख कमाउन सक्नुहुन्छ, तपाईँले सक्नुहुन्छ। यहाँ हरेक व्यक्तिले 10 लाख 20 लाख 30 लाख त्यो इन्कम कमाउन सक्नुहुन्छ यदि तपाईँले आफूमाथि विश्वास गर्नुहुन्न भने। म तपाईँमाथि विश्वास गर्छु, आफ्नो विश्वासको लागि होइन, मेरो विश्वासको लागि। मात्र 6 महिना सिरियस भएर योमा लागिदिनुहोस्, यो कुरा म भन्न चाहन्छु। कन्फिडेन्स यो इन्डस्ट्रीमा तपाईँले हामी दिन्छौँ। 4 नम्बरको पोइन्ट जुन कारणले गर्दा मान्छे सफल बन्न सकेनन्, त्यो काम के हो? सही इन्भाइरोमेन्ट थिएन, सही वातावरण थिएन। हेर्नुहोस्, म तपाईँलाई उदाहरण दिन चाहन्छु, तपाईँ 6 जडियाको बिचमा बस्नुहोस्, 7 जडिया तपाईँ बनिहाल्नुहुन्छ। तर 6 करोडपतिको बिचमा बस्नुहुन्छ भने 7 करोडपति तपाईँ बन्न सक्नुहुन्छ। यो कुरा बुझ्नु होला, वातावरण बदल्न जरुरी छ। हेर्नुहोस्, दिनभर प्याज खानुभयो, डकार के को आउँछ? लसुनको आउँछ, प्याजकै डकार आउँछ। हेर्नुहोस्, जस्तो वातावरणमा आफूलाई राख्नुहुन्छ तपाईँ त्यस्तै बनिहाल्नुहुन्छ। यो कुरा बुझ्न जरुरी छ। अब यहाँ के कुरा आउँछ, मेरो वरिपरि त कोही करोडपति नै छैन, म कसरी करोडपति बन्नु, करोडपतिसँग कसरी बस्नु? सर, तपाईँले एउटा कुरा भन्न चाहन्छु, आफ्नो घरबाट निस्किनुहोस्। तपाईँले छिमेकीलाई 10 लाख कमाउन सकिन्छ भन्नुभयो, उसले के गर्छ, आफ्नो दायाँ घरमा हेर्छ 1 लाख कमाइरहेछ, बायाँ घरमा हेर्छ 2 लाख कमाइरहेछ, टोलभरि 10 लाख कमाउने कोही छैन, त्यो मान्छेले विश्वासै गर्दैन। हेर्नुहोस्, तर जब मैले आफ्नो करियरको स्टार्ट गरेँ, मेरो वरिपरि कोही करोडपति थिएनन् र म आफै करोडपति बन्छु भन्ने एउटा सोचले लागि परे। हेर्नुहोस्, र यहाँ म तपाईँलाई के भन्न चाहन्छु, तपाईँको वरिपरि करोडपति हुन जरुरी छैन। हेर्नुहोस्, तपाईँले दिमाग माइन्डसेट के बनाउनु पर्यो, म करोडपति हो, म च्याम्पियन हो, म गर्न सक्छु, म बन्न सक्छु भन्ने माइन्डसेट बनाउनु पर्यो। वातावरणमा कस्तो मान्छे छन् यसले प्रभाव पार्दैन। तपाईँको वातावरण भनेको यो दिमाग हो। युद्धभूमि तपाईँको घर आँगनमा छैन, युद्धभूमि तपाईँको दिमागभित्र छ। यदि तपाईँले आफ्नो दिमागलाई काबुमा राख्न सक्नुहुन्छ, म गर्न सक्छु भन्ने तपाईँले बनाउन सक्नुहुन्छ भने तपाईँ यो इन्डस्ट्रीमा बन्न सक्नुहुन्छ। यो कुरा बुझ्नुहोला। र अर्को कुरा म भन्न चाहन्छु, मान्छे सफल किन भएनन्, आफ्नो सपना किन अचिभ गरेनन् भन्दा, उनीहरूसँग राइट इन्फर्मेसन थिएन। हेर्नुहोस्,
सही जानकारी थिएन हेर्नुस् म काठमाडौँबाट आए तपाईलाई यो कुरा बुझाउन यो इंडस्ट्रीमा गर्न सक्नुहुन्छ बन्न सक्नुहुन्छ तपाईको सपना साकार हुन्छ तपाईले सबै अचीभ गर्न सक्नुहुन्छ यही कुरा भन्न म काठमाडौँबाट आए तपाई पनि 3-4 घण्टा निकालेर यहाँ आउनुभयो अब तपाई घर घर कसैलाई भन्नुहुन्छ ओ यहाँ त सकिदो रहेछ गर्न सक्ने रहेछ भन्न त्यो व्यक्तिले के भन्छ पहिला पनि यस्तै आको हो भन्छ सकियो तपाईको यत्रो मेहनत काठमाडौँदेखि यहाँ पुगेको 3 घण्टा तपाईले दिएको अब पछाडि के खाँदै स्वादिष्ट पारामा मस्त लागेर तपाईले सुनेको सब कुरा त्यो एउटा व्यक्तिको एउटा शब्दले निकालिहाल्छ हेर्नुस् मेरो क्लासमा विवेक यादव भन्ने साथी थियो त्यो साथीले के गर्थ्यो नेपाली म्याथ सब्जेक्टको केही प्रब्लम आयो भने नेपाली टिचरलाई गर्न सोधिन्थ्यो के बुझ्दै हुनुहुन्छ यस्तो व्यक्ति यहाँ धेरै हुन्छन् हेर्नुहोस् म अर्को नै उदाहरण दिन चाहन्छु एउटा व्यक्ति इन्जिनियरिङ कलेज खोज्दै गइरहेको रहेछ गेटपालले गएर सोधेछ भाइ यो कलेज कस्तो छ भनेर त्यो गेटपालले के भनेछ एकदम राम्रो छ म पनि यहीँ पढेको भनेछ हेर्नुहोस् यहाँ यस्तो व्यक्ति धेरै हुन्छन् हेर्नुहोस् म्याथको प्रब्लम आयो भने नेपाली टिचरलाई गएर सोधिदिने म तिमीभन्दा बलियो छु म तिमीभन्दा धेरै कुद्न सक्छु मेरो जेन तिमीभन्दा ठुलो छ मैले एक छलाङमा तिम्रो 6 नाग्न सक्छु तैपनि मैले तिमीलाई किन समात्न सकिनँ भनेर प्रश्न गरेछ र त्यो खरायोले एउटा उत्तर दिएछ भाइ त तेरो एक छाकोलाई हिँड्दै थिइस् म मेरो जिन्दगीकोलाई हिँड्दै थिएँ भनेछ यहाँ बुझ्नुपर्ने कुरा के छ यो हलमा टन्नै मान्छे हुनुहुन्छ र मैले सुरु गर्दा पनि टन्नै मान्छे थिएँ सबैजना यो ठाउँमा पुग्दैनन् तपाईँहरूमध्ये पनि कतिले छोडिहाल्नुहुन्छ म ढुक्कको साथ भन्छु सबैजना यो ठाउँमा आउन सक्दैनन् किन यो ठाउँमा को व्यक्ति आउँछ जो व्यक्तिले यो इन्डस्ट्रीलाई जिन्दगी हो भनेर काम गर्छ त्यो यहाँ आउँछ एक छाकोलाई काम गर्ने मान्छे हराएर जानुहुन्छ एक छाकोलाई काम गर्ने कि एउटा आफ्नो नभएर पुरा जिन्दगी तपाईँको बच्चा बच्चीको इतिहास बनाउनको लागि एउटा हिस्ट्री बनाउनको लागि काम गर्ने यो तपाईँको हातमा छ यति भन्दै म यहाँबाट बिदा हुन चाहेँ धेरै समय लैसक्नु भएको छ हाम्रो ग्रेट अपलाइन मिस्टर टेम्पा शेर्पा सानो भिडियो पनि हानिदिँदैछ सबैजना यहाँ त गर्नु यहाँ राम्रो रहेछ भनेर भन्नुहोस् सबैजना छोरीहरूलाई ल हुन्छ हस् थ्याङ्क यू सर